सन्दीप लामिछानेको मुद्दामा भएन सुनवाई। एसिया कप खेल्न भोलि पाकिस्तान जाने। ढुसी परेको कोक बेच्नेलाई महानगरले तिरायो 1.5 लाख जरिवाना। दुवै खोलामा करिडोरमा काठमाडौँ महानगरको डुजर 3 घर भत्काइयो। माओवादीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई छाड्यो। विकास समितिको नेतृत्व माधवको सट्टा दीपक सिंह उम्मेद्वार। संसदीय समितिको सभापतिलाई लिएर कङ्ग्रेसमा किचलो। शेखर गगन समूहले दिएन नाम। ललिता निवासमा 290 जना विरुद्ध मुद्दा दर्ता। 18 अर्ब बिगो दाबी। नेपाल 1 अर्ब जनसङ्ख्याको पानीको स्रोत हो भन्दै अर्थमन्त्री जनार्दन शर्माले भने ललिता निवास जग्गा प्रकरण जग्गा जफत गर्न 52 जना विरुद्ध मुद्दा। विश्वकप एसिया क्षेत्र छनौटको तयारी स्वरूप नेपालले थाइल्यान्डसँग खेल्ने। उसिना चामल निर्यातमा भारतले लगायो 20% कर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 10 मिनेटका लागि बन्द। राष्ट्रिय प्रजातन्त्र पार्टीले लग्यो सत्ता गठबन्धनतिर। रासोपाले एउटा समितिमा गर्यो छुट्टै उम्मेदवारी दर्ता। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउन चाहे वेलकम छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। सरकारको राम्रो कामबाट आत्तिनेहरूले माओवादी विरुद्ध भ्रम छरे भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। सानुलाई श्रद्धाञ्जली दिँदै कलाकारले गरे शाहरुखका लागि न्यायको माग। सांसदहरूको आह्वान सामाजिक सद्भाव कायम राखौं। गाई गोरुको हत्या गर्नेलाई अविलम्ब कानुनी दायरामा ल्याउन मधेसी आयोगको माग। ज्ञानेन्द्र शाहीका सहयोगी बताउनेले पत्रकारलाई धम्काए। प्रतिनिधि सभा अन्तर्गतका 10 समितिका सभापतिमा 11 जनाको उम्मेदवारी। राष्ट्रपतिद्वारा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने। विधेयक 2080 प्रमाणीकरण। यसबारे पूरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ सन्दीप लामिछानेको प्रसङ्गबाट। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दाको आजका लागि तोकिएको पेशी पनि हेर्न नभ्याइनेमा राखिएको छ। अन्तिम सुनवाईका लागि न्यायाधीश प्रकाश प्रसाद पण्डितको इजलासमा तोकिएको पेशी 5औं नम्बरमा थियो भने आजका लागि तोकिएको सुनवाई स्थगित भएसँगै सन्दीप सोमबार पाकिस्तान जाने उनका वकिल सरोज कृष्ण घिमिरेले जानकारी दिनुभयो। एसिया कप खेल्न उनी पाकिस्तान जान लागेका हुन्। सन्दीपका कानुन व्यवसायीले यसअघि नै सन्दीपलाई पाकिस्तान पठाउने तयारी गर्न नेपाल क्रिकेट संघज्ञलाई जानकारी गराइसकेको थियो। यसअघि साउन 32 गते न्यायाधीश राजकुमार खतिवडाको इजलासले सन्दीप विरुद्ध जाहेरी दिने किशोरीकी आमाको जन्ममिति यकिन गर्न आदेश दिएको थियो। अदालतमा पेश गरिएको आमाको उमेर विवादित देखिएपछि अदालतले थप प्रमाण बुझ्न भनेको थियो। उनको उमेर प्रमाणित हुने कागजात अदालतमा पेश भइसकेको छ। अन्तिम सुनवाईका लागि मुद्दा पटक पटक पेशी चलाइएको छ तर फैसलाको लागि बहस हुन सकेको छैन। जिल्ला अदालतमा यो मुद्दा 26औं पटक पेशी चढेको हो। काठमाडौँ महानगरपालिकाले कोका कोला विक्रेता कालिनचोक ट्रेडिङ नेपाललाई 1,50,000 रुपियाँ जरिवाना तिराएको छ। शुक्रबार भ्रिकुटी मण्डपमा एक थान सिसाको बोतलमा ढुसी लागेको कोका कोला भेटिएपछि महानगरले उत्पादन कम्पनीसँग छलफल गरेको थियो भने उत्पादन कम्पनीले एउटै ब्याजको कोका कोलामा अन्त समस्या नभएको तर एक ठाउँमा मात्रै समस्या भएपछि ढुवानी गर्दा वा अन्य कारणले लिकेज भएको निष्कर्ष निकालेको छ। महानगरका निरीक्षण अधिकृत डाक्टर अवधेश झा भन्छन् कोका कोलामा चिनी पानी र कार्बन डाइअक्साइड हुन्छ। हामीले निरीक्षण गर्दा भेटिएको कोकमा कार्बन डाइअक्साइड उडिसकेकाले ढुसी लागेको थियो। लिकेज भएकाले ढुसी परेको हो। उत्पादन गर्दा पनि वितरकको लापरवाहीले गर्दा अखाद्य भएकाले 1.5 लाख जरिवाना गरिएको उनले बताएका छन्। दर्शक महानुभावहरू काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समेत यसबारेमा आफ्नो प्रतिक्रिया दिएका छन् र उहाँले बताउनु भएको छ कि काठमाडौँ महानगरपालिकाभित्र मात्रै होइन देशभरि यस्तो अवस्था नआओस् र यसरी जनताको स्वास्थ्यमाथि खेलबाड नगरियोस् भन्दै उहाँले बताउनुभयो। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना गरेको प्रकरणमा 290 जना विरुद्ध सरकारले लिखित तिर्तिएको कसुरमा मुद्दा दर्ता भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दिएको रायसहितको प्रतिवेदनका आधारमा सरकारी वकिलले आइतबार मुद्दा दर्ता गरेको सरकारी वकिलको कार्यालयका महेश खत्रीले जानकारी दिनुभयो। सीआईबीले प्रतिवादीहरूलाई संगठित अपराधको कसुरमा पनि मुद्दा चलाउन सिफारिस गरेको थियो तर सरकारी वकिलले संगठित अपराधमा मुद्दा नचल्ने निर्णय गरेको छ। सीआईबीले पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाहलाई पनि
प्रतिवादी बनाउन सिफारिस गरेको थियो, तर सरकारी वकिलले शाहलाई प्रतिवादी बनाउनु पर्ने निर्णय गरेको छ। सिआइबीको अनुसन्धानले उनले तत्कालीन जिल्ला मालपोत कार्यालय भक्तपुरको प्रमुख रहँदा भूमाफियालाई सहयोग गर्ने गरी काम गरेको खुलेको थियो। त्यसबापत शाहले श्रीमती उर्मिला शाहको नाममा 11 आना 2 पैसा जग्गा लिएको सिआइबीको अनुसन्धानको प्रतिवेदनमा उल्लेख गरिएको छ। विशेष गरी ललिता निवास प्रकरणमा 290 जना विरुद्ध मुद्दा दर्ता भएको छ भने 18 अर्ब बिगो दाबी गरिएको छ। राष्ट्रिय सभाका सांसदहरूले सामाजिक सद्भाव कायम राख्न धरानवासीहरूलाई आह्वान गरेका छन्। राष्ट्रिय सभाको आज बसेको बैठकमा विशेष समयमा सांसदहरूले धरानको गोवध प्रकरणले निम्ताएको विवादले सामाजिक सद्भावलाई खलल पुर्याएको भन्दै आपसी भाइचारा र सहिष्णुता कायम गर्न आग्रह गरेका हुन्। नेकपा एकीकृत समाजवादीका सांसद उदयबहादुर बोहराले धरान लगायतका अन्य ठाउँमा आपसी भाइचारा र सामाजिक सद्भावलाई खलल पुर्याउने क्रियाकलाप दोहोरिन नदिन आग्रह गर्दै सरकारले यसका लागि थप पहल कदमी लिनुपर्ने बताएका छन्। परापूर्व कालदेखि विभिन्न जात जाति धर्म सम्प्रदाय संस्कृतिका नागरिकबीच आपसी सम्मान सद्भाव कायम राख्दै देश विकासमा एकजुट भई अगाडि आइरहेका छौँ। उनले भने आपसी मतभेद र असहमतिलाई सौहार्दपूर्ण वातावरणमा समाधान गरी सामाजिक सद्भावलाई कायम राख्न आह्वान गर्दछु। सांसद बोहराले पटक पटक संसद अवरुद्ध हुँदा संसदको गरिमामा आँच आएको प्रति पनि प्रतिपक्षका सांसदलाई सचेत हुन आग्रह गरेका थिए। त्यसैगरी विभिन्न पार्टीका सांसदहरूले सामाजिक सद्भाव कायम राखौ भन्दै धरानवासीहरूलाई बताएका छन्। समाचारको विषयलाई लिएर नीतिन्यूज.com का कार्यरत पत्रकार शंकर तिवारीलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्यका ज्ञानेन्द्र बहादुर यानिकि ज्ञान बहादुर शाहीका सहयोगी बताउने व्यक्तिले धम्की दिएको नेपाल पत्रकार महासंघले जनाएको छ। महासंघ काठमाडौँ शाखाका अनुसार भाद्र 6 गते बुधबार पत्रिकाको काम सकाएर घर फर्कदै गर्दा पत्रकार तिवारीलाई काठमाडौँको बिजुली बजारको पुलमा प्रतिनिधि सभा सदस्य शाहीको नाम लिँदै 2 जनाले धम्काएका थिए। त्यसैगरी जघन्य अपराधको मुद्दा लगाएर फसाइदिने भन्दै प्रतिनिधि सभा सदस्य शाहीले समेत सामाजिक सञ्जाल मार्फत सन्देश पठाएर धम्काएका थिए भने सहयोगी बताउनेले जे पनि गर्न सक्छु भन्दै घरमै गएर धम्की दिएको शाखाले जनाएको छ। समाचारको विषयमा कुनै गुनासो भए प्रेस काउन्सिल वा अन्य विद्यमान कानुनी उपचारको माध्यमबाट सल्टाउनुको साटो सार्वजनिक पदाधिकारी व्यक्ति र उनका सहयोगी लगायतले गरेको यो हरकत स्वतन्त्र पत्रकारितामाथिको ज्यादती हो, महासंघले विज्ञप्ति प्रकाशित गरी भनेको छ। विशेष गरी ज्ञानेन्द्र शाहीका सहयोगी बताउनेले पत्रकारलाई धम्काएका छन्। प्रतिनिधि सभा अन्तर्गतका विभिन्न 10 विषयगत समितिको सभापति पदको निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता भएको छ। समितिको सभापतिका लागि नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी, नेकपा एकीकृत समाजवादी र जनमत पार्टीका तर्फबाट आज उम्मेदवारी दर्ता भएको संघीय संसद सचिवालयले जनाएको छ। 10 मध्ये 9 समितिको सभापतिमा एकल उम्मेदवारी परेको छ भने उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा 2 जनाको उम्मेदवारी परेको छ। अर्थ समितिको सभापतिमा नेपाली कांग्रेस सन्तोष चालिसे, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिमा जनता समाजवादीका राजकिशोर यादव, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा जनमतका अब्दुल खान र रासोपाका गणेश पराजुलीको उम्मेदवारी परेको छ। साथै कानुन न्याय तथा मानवाधिकार समितिको सभापतिमा माओवादी केन्द्रका विमला सुवेदी, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा कांग्रेसका आरजु राणा देउबा, महिला तथा सामाजिक मामिला समितिको सभापतिमा किरण कुमार शाह र राज्य व्यवस्था तथा सुशासन समितिमा रामहरि खतिवडाको उम्मेदवारी परेको छ। त्यसैगरी पूर्वाधार विकास समितिको सभापतिमा राप्रपाका दीपक बहादुर सिंह, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा एकीकृत समाजवादीका भानुभक्त जोशी र सार्वजनिक लेखा समितिको सभापतिमा एमालेका ऋषिकेश पोखरेलको उम्मेदवारी दर्ता भएको सचिवालयले जनाएको छ। मलेसियामा हुन लागेको आइसिसी वुमेन्स T20 विश्वकप एसिया क्षेत्र छनौट अगाडि नेपालले सोमबार थाइल्यान्डसँग अभ्यास खेल खेल्ने भएको छ। 31 अगस्तमा मलेसियामा सुरु हुने क्वालिफायर्स अगाडि नेपालले शनिबार 4 देश सम्मिलित सिरिजमा उपाधि जितेको छ भने नेपाली टिमले हाल तयारी स्वरूप टिममा रहेका खेलाडी कुन ठाउँमा फिट हुन्छन् भन्ने प्रशिक्षण चलिरहेको प्रशिक्षक सामसन जङ थापाले बताउनुभयो। हामीले 4 देशीय सिरिजको उपाधि जित्यौं, पुनः तयारी स्वरूप हामी 28 तारिक थाइल्यान्डसँग खेल्दैछौँ, मलेसियामा रहेका प्रशिक्षक थापाले हामीसँग भने। रुबिना छेत्री कप्तान, सीता राणा मगर, इन्दु वर्मा, काजल श्रेष्ठ, बिन्दु रावल, पूजा महतो, अस्मिना कर्माचारी, खुशी रङ्गोल, ईश्वरी विष्ट, सम्झना खड्का, अप्सरी बेगम, कविता कुँवर, कविता जोशी र रोबी पोदार नेपाली टोलीमा रहेका छन्।
नेपालगञ्जबाट उडान भरेको श्री एयरलाइन्सको विमानमा चरा ठोकिएको आशंकापछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग केही समयका लागि बन्द भएको थियो। विमानस्थल कार्यालयका प्रवक्ता सुभाष झाका अनुसार 10 मिनेटका लागि विमानस्थलको धावन मार्ग बन्द गरिएको हो। हाल विमानस्थल बन्द गरेर धावन मार्गमा चराको खोजी भइरहेको छ, जहाँ त्रिभुवन विमानस्थलमा अवतरण भइसकेको छ। दर्शक माने बाबु, तपाईहरूले यो समाचार हेर्दासम्ममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चलिसकेको हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले गरेका राम्रा कामहरूबाट अत्तालिएकाहरूले पार्टी सरकार र गठबन्धन विरुद्ध भ्रम छरेको बताएका छन्। नेकपा माओवादी केन्द्र निकट नेपाल बुद्धिजीवी संगठनको तेस्रो पूर्ण बैठकमा प्रधानमन्त्री प्रचण्डले सरकारका कामकारबाहीमा विक्षिप्त भएकाहरूले भ्रम छर्न थालेको बताउँदै सकारात्मक कामलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउन आग्रह गरेका छन्। त्यसलाई चिर्न बुद्धिजीवी संगठनले भूमिका खेल्नुपर्छ प्रधानमन्त्री प्रचण्डले भने। प्रधानमन्त्रीले बुद्धिजीवी समाज सुधारक र अगुवा भएकाले सरकारले गरेका कामकारबाहीलाई जनताका बीचमा लैजान र सकारात्मक प्रचार गर्न समेत आग्रह गरेका छन्। दर्शक महानुभावहरू, सानुलाई श्रद्धाञ्जली दिँदा दिँदै शाहरुखका लागि कलाकारले न्यायको माग गरेका छन्। मैले कहिले कसैको केही बिराएको थिइनँ, कसैको नराम्रो गरेको थिइनँ। ईश्वरले किन मलाई यस्तो सजाय दिए? कलाकार सानु ताम्राकारका छोरा शाहरुखको निधन पछिको भेटमा निर शाहसँग भनेका थिए। आइतबार ताम्राकारको अन्त्येष्टिमा निर शाहले उनको शब्द दोहोऱ्याउँदै भने, पुत्र वियोगमा सानुजीको पनि प्राण गयो। सानु र शाहरुखको आत्माले शान्ति पाउन शाहरुखले न्याय पाउनुपर्छ। शनिबार निधन भएका सानु ताम्राकारको आइतबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। अन्त्येष्टि अगाडि उनको शवलाई अन्तिम श्रद्धाञ्जलीका लागि पशुपति आर्यघाटमै केही घण्टा राखिएको थियो। उनलाई अन्तिम श्रद्धाञ्जली दिन कला क्षेत्रका थुप्रै व्यक्तिहरू पुगेका थिए। श्रद्धाञ्जली दिन पुगेका अधिकांश व्यक्तिले सानुको सम्झना, योगदानको चर्चाको अलावा शाहरुखको न्यायको माग गरेका छन्। श्रद्धाञ्जलीपछि हामीसँग कुराकानी गर्दै कलाकार शाहले सानुको मृत्युले आफू पनि विक्षिप्त भएको बताएका छन् र कलाकार सानु ताम्राकार लामो समयदेखि कलाकारितामा सक्रिय, कलाकारिता, कलाकार र कलाकारहरूको सङ्घ संस्था भने पनि हुरुक्कै हुने व्यक्ति हुनुहुन्थ्यो भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, त्यहाँ जति पनि कलाकारहरू आएका थिए, उहाँहरू सबै कलाकारहरूले सानुलाई श्रद्धाञ्जली दिँदै उनका छोरा शाहरुख ताम्राकारको न्यायको माग गरेका छन्। दर्शक महानुभावहरू, यो केसमा अब अगाडि के हुँदै जान्छ यसबारेमा तपाईँहरूमाझ अपडेट गराउँदै जानेछौँ। गाई गोरुको हत्या गरी सार्वजनिक भोजको आयोजना गर्नेलाई अविलम्ब कानुनी दायरामा ल्याउन कारवाही गर्न मधेसी आयोगले सरकारसहित सम्बन्धित सबै पक्षको ध्यानाकर्षण गराएको छ। आयोगले आज एक प्रेस विज्ञप्ति जारी गर्दै सुनसरीको धरानमा गाई गोरुको हत्या गरी सार्वजनिक रूपमा भोज आयोजना गर्ने क्रियाकलाप संविधान विपरीत रहेको बताउँदै दोषीलाई तुरन्त कानुनी कारवाही गरी सामाजिक तथा धार्मिक सद्भाव कायम गर्न सम्बन्धित सबै पक्षलाई ध्यानाकर्षण गराएको हो। आयोगले जारी गरेको प्रेस विज्ञप्तिमा संविधानमै गाईलाई राष्ट्रिय जनावर उल्लेख गरिएको हुनाले सो कुरालाई सबै जात जाति तथा धर्मका मान्छेहरूले सम्मान गर्नुपर्ने समेत बताइएको छ। आयोगले राष्ट्रिय जनावरको हत्या गर्नु भनेको संविधानमाथि नै प्रहार गर्नु सरह भएको हुनाले त्यस्ता संविधान विपरीत कार्य गर्ने जो कोहीलाई पनि यथाशीघ्र कारवाही गर्नुपर्ने कुरामा जोड दिएको छ। विशेष गरी गाई गोरुको हत्या गर्नेलाई अविलम्ब कानुनी दायरामा ल्याउन मधेसी आयोगले माग गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन सम्बन्धी विधेयक 2080 प्रमाणीकरण गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनबाट पारित भई राष्ट्रपति कार्यालयमा पेश भएको उक्त विधेयक साउन 12 गते प्रमाणीकरण गरेको पत्र राष्ट्रिय सभालाई प्राप्त भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा अध्यक्ष गणेश प्रसाद तिमिलसेनाले उक्त विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेको पत्र राष्ट्रपति कार्यालयबाट प्राप्त भएको जानकारी दिएका हुन्। उनले भनेका छन्, सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन सम्बन्धी विधेयक 2080 प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयक थान 1 यसै साथ पठाइएको बेहोरा अनुरोध छ। अध्यक्ष तिमिलसेनाका अनुसार उक्त विधेयक राष्ट्रपतिले नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण गरेका हुन्। भारतले उसिना चामलमा पनि 20% कर लगाएको छ। शुक्रबारबाट लागू हुने गरी भारतले पहिलो पटक सबै प्रकारका उसिना चामलमा कर लगाएको भने भारतको सेन्ट्रल बोर्ड अफ इन्डाइरेक्ट ट्याक्स एन्ड कस्टमले शुक्रबार यस्तो निर्णय गरेको हो। बासमती, लङ्ग्रेन र जिरा मसिनो सबै प्रकारका उसिना चामल पाइन्छ। भारतको यस्तो निर्णयले नेपाली बजारमा पनि असर गर्न सक्ने अनुमान गरिएको छ। यसअघि भारतले गत महिना बासमती चामल निर्यातमा रोक लगाएको थियो। स्थानीय बजारमा चामलको मूल्य उकालो लागेपछि भारतले यस्तो निर्णय गरेको रोइटर्सले जनाएको छ भने भारत यस्तो प्रकारको चामल निर्यातमा पनि अग्रणी मुलुक मान्ने गरिन्छ। व्यवसायी सञ्जय कुमार फुयालका अनुसार नेपालमा अहिले जिरा मसिनो उसिना चामलको मूल्य प्रति किलो 78, लङ्ग्रेमा 147 रुपियाँसम्म कारोबार भइरहेको छ भने भारतको यस्तो निर्णयको असर अब नेपाली बजारमा पनि देखिने भएको छ। विशेष गरी उसिना चामल निर्यातमा भारतले 20% कर लगाएको छ भने अब नेपाली बजारमा पनि चामलको मूल्य बढ्न सक्ने देखिएको छ।
काठमाडौँ महानगरपालिकाले वडा नम्बर 10 बिजुली बजार स्थित धोबीखोला करिडोरमा सार्वजनिक जग्गा मिचेको भन्दै 3वटा घर भत्काएको छ। नक्सामा सार्वजनिक जग्गा उल्लेख भएको तर निजी घर बनाएको पाइएकाले डोजर लगाएर भत्काएको नगर प्रहरी निरीक्षक किशोर भट्टराईले जानकारी दिनुभयो। आज पहिलो चरणमा नक्सा हेरेर भत्काएका छौँ। अन्य घरहरूले पनि सार्वजनिक जग्गा मिचेको सूचना छ। वडा कार्यालयमा नक्सा हेरेर थप कारबाही अगाडि बढाउँछौँ भन्दै उहाँले बताउनुभयो। सत्तारूढ माओवादी केन्द्रले आफूले पाएको एउटा संसदीय समितिको सभापति राप्रपालाई छाडेको छ। माओवादी केन्द्र र राप्रपा बीचको सहमति अनुसार पूर्वाधार विकास समितिको सभापतिमा दीपक सिंह उम्मेद्वार बनेका छन् भने माओवादीका तर्फबाट सभापतिका उम्मेद्वार माधव सापकोटा चाहिँ सिंहको प्रस्तावक बनेका छन्। सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच भएको भागबण्डामा माओवादीले पूर्वाधार विकास र कानुन न्याय तथा मानवाधिकार समितिको सभापति पाएको थियो भने माओवादी केन्द्रबाट सापकोटा पूर्वाधार विकास र विमला सुवेदी कानुन समितिको सभापतिको उम्मेद्वार बन्ने भइसकेको थियो। तर राप्रपाका नेताहरूले प्रधानमन्त्रीलाई भेटेर एउटा समितिको सभापति आफूले पाउनुपर्ने बताएका थिए। राप्रपा उपाध्यक्ष बुद्धिमान तामाङले प्रधानमन्त्री प्रचण्डलाई भेटेर संसदको 5औं दल भएकाले एउटा समितिको नेतृत्व पाउनुपर्ने बताएका हुन्। प्रधानमन्त्री त्यसमा सहमत भए। राप्रपाले पूर्वाधार विकास समितिको सभापति लिने सहमति भएको छ। नेपाली कांग्रेसभित्र संसदीय समितिको सभापतिको भागबण्डालाई लिएर तीव्र विवाद देखिएको छ। सभापति शेरबहादुर देउवाले सभापति चयनअघि सल्लाह नगरेको र आफू खुसी व्यक्ति छनौट गरेका कारण आफ्नो तर्फबाट कसैले पनि सभापतिमा नाम नदिने संस्थापनेतर समूहले जनाएको छ। सत्ता गठबन्धनको भागबण्डामा कांग्रेसले राज्य व्यवस्था तथा सुशासन, संसदीय सुनवाई, अर्थ, कृषि, सहकारी तथा प्राकृतिक स्रोत गरी 4 समितिको सभापति पाएको थियो। 4 मध्ये 2 सभापति आफ्नो पक्षले पाउनुपर्ने अडान संस्थापनेतरले राख्दै आएको छ भने केही दिनअघि सभापति शेरबहादुर देउवालाई भेटेका संस्थापनेतरका नेता डाक्टर शेखर कोइरालाले 2 जना सभापति आफ्नो तर्फबाट हुनुपर्ने कुरा गरेका थिए। महामन्त्री गगन थापाले 2 जना आफ्नो तर्फबाट नभई अस्वीकार गर्नुपर्ने शेखरलाई सुझाव समेत दिएका थिए। तर सभापति शेरबहादुर देउवाले एउटा समितिको सभापति मात्र शेखर गगन समूहलाई दिन चाहेनन्। उनले संसदीय सुनवाई समितिको सभापति शेखर गगन समूहलाई छुट्याएका थिए। तर शेखर गगन समूहले नाम दिन अस्वीकार गरेको छ। विशेष गरी संसदीय समितिको सभापतिलाई लिएर कांग्रेसमा किचलो भएको छ भने शेखर गगन समूहले नाम दिएका छैनन्। अर्थमन्त्री डाक्टर प्रकाश महतले नेपालले दक्षिण एसियाका 1 अर्बभन्दा बढी जनसङ्ख्याको पानीको स्रोत नेपाल रहेको बताएका छन्। विश्व वातावरणको कोषको 7औं एसेम्बली बैठकमा बोल्दै उनले 45% वन क्षेत्र संरक्षण गरेर नेपालले मानव समुदायको श्वास प्रश्वासका लागि अक्सिजन प्रवाह गरिरहेको बताएका छन्। उनले नेपालको जैविक विविधता तथा वातावरण संरक्षणमा इमानदार प्रयास गरिरहेको बताउँदै दुर्लभ तथा सङ्कटापन्न जङ्गली जनावरको संरक्षण गरेको पनि बताएका छन्। त्यसको नतिजा स्वरूप नेपालमा बाघ र एक सिङ्गे गैंडाको संख्या उल्लेख रूपमा बढेको पनि मन्त्री महतले बताउनुभयो। प्रयासका बावजुद नेपाल जलवायु परिवर्तनका दृष्टिकोणले नेपाल विश्वको 10औं उच्च जोखिमयुक्त मुलुकमा परेको र पछिल्ला दिनहरूमा बाढी, पहिरो, अतिवृष्टि, सुक्खा साथै हिमाल विस्फोटको जोखिम समेत रहेको उहाँले बताउनुभयो। नेपालको तापक्रम सन् 2023 सम्म 0.5 देखि 2.0 डिग्री सेल्सियस बढ्ने अनुमान रहेको र यसबाट हुने असर र प्रभावसँग सामना गर्न 2050 सम्ममा करिब 50 अर्ब अमेरिकी डलर भन्दा बढी लगानी गर्न आवश्यक रहेको डाक्टर महतले बताउनुभयो। ललिता निवास जग्गा प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले 52 जनाबाट जग्गा जफत गर्न माग दाबी गरेको छ। यो प्रयोजनका लागि कार्यालयले 52 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको छ। उनीहरूमाथि कृत्यको अभियोग छैन, तर कृत्य कामबाट जोडिएको जग्गा किनेकाले त्यो जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ स्रोतले जनाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जग्गा फिर्ताको मन्जुरीमा दिनेमाथि पनि मुद्दा नचल्ने राय दिएको थियो। तर सरकारी वकिल कार्यालयले उनीहरूलाई जग्गा जफत को प्रयोजनका लागि मात्र प्रतिवादी बनाउने निर्णय गरेको स्रोतको भनाइ रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कन चाहे स्वागत गर्ने बताएका छन्। एमाले कोशी प्रदेश कमिटिको पूर्ण बैठकलाई सम्बोधन गर्ने क्रममा ओलीले भण्डारी राजनीतिमा आउन चाहे पनि कसैले रोक्न नसक्ने बताएका छन्। पार्टी काममा सक्रिय हुने चाहना देखाए उहाँलाई हामी निषेध गर्दैनौँ। उहाँ आएर राम्रो नेतृत्व गरे ठिक छ, तर उहाँ आउँछु त भन्नु पर्यो। उहाँलाई सधैँ वेलकम छ। ओलीले भने उहाँले राजनीति गर्छु भन्दा रोक्ने को हो, हामी कसले रोक्छ, कसरी रोक्छ भन्दै उनले प्रश्न गरे। ओलीले पूर्व राष्ट्रपतिलाई पार्टीभित्रका नेता
नेताहरूले भेट्दैमा अनावश्यक हल्ला चलाउनु राम्रो नभएको पनि उल्लेख गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजी हाम्रो पार्टीका सबै नेताहरूको राष्ट्रपति भएर एउटा आदरणीय व्यक्ति पनि हुनुहुन्छ। उहाँ ओलीले भने त्योभन्दा अगाडि पनि हाम्रो नजिकको मित्रता हो, हाम्रो पार्टीको अध्यक्ष नै हो, हाम्रो पार्टीको आदरणीय व्यक्तित्व नै हो। त्यसैले हामी मध्ये कसैले भेट्नु कुरा गर्नु भनेको ठूलो कुरा होइन। यसअघि भण्डारी एमालेको नेतृत्वमा फर्कन चाहेको हल्ला चलेको बारेमा सञ्चारकर्मीले सोधेको प्रश्नमा पार्टीभित्र समस्या सृजना गर्न खोजेको भन्दै टिप्पणी समेत गरेका थिए। संसदीय समितिको नेतृत्वका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्ता गठबन्धनबाट भाग पाइसकेको छ। यसबारेमा तपाईहरूलाई जानकारी नै छ। यसअघि माओवादी केन्द्रको भागमा रहेको पूर्वाधार विकास समितिको सभापति राप्रपाले पाएको छ भने समितिको सभापतिमा राप्रपाका सांसद दीपक सिंहले उम्मेदवारी दिएका छन्। उनले सत्ता गठबन्धनका दलहरू उम्मेदवारसँगै गएर उम्मेदवारी दर्ता गरेका छन् भने सांसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले भने भागभन्डा हिसाब पाएको छैन। तपाईहरूले साँचो सुन्नुभयो। अरू दलहरूले आफूलाई भाग नदिएपछि एउटा समितिमा रासोपाले छुट्टै उम्मेदवारी दर्ता गरेको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापति काठमाडौँ 7बाट निर्वाचित रासोपाका सांसद गणेश पराजुलीले उम्मेदवारी दर्ता गरेका छन्। उनको प्रस्तावकमा पार्टी उपसभापति डीपी अर्याल र समर्थकमा असीम शाह रहेका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ भोलि बिहान 5 बजे नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। हाम्रो च्यानललाई हेर्दै गर्नुहोला, नयाँ मुख्य समाचारहरू पनि हेर्दै गर्नुहोला। नमस्कार।